यतिको पावर भएको बाइक लिएर मुस्ताङ जानु पाए पो रमाइलो त होइन. ओ माई गॉड. ल साथीहरू के छ खबर, सबैजना सन्चै हुनुहुन्छ होला है. र अस्तिको भिडियो जहाँदेखि असफल भएको थियो त्यहीँदेखि अब सुरुवात भइसकेको छ. र आज चाहिँ फेरि हामी यता बाइकर्स क्याफे आएको छौँ सागर र म टेस्ट राइड गर्नको लागि डोमिनार 400. यस लाइफ टाइममा फर्स्ट टाइम 400 सिसीको बाइक चलाउन गइरहेको छु. हेरौँ अब मेरो रियाक्सन कस्तो हुनेछ, तपाईँहरूले थाहा पाउनुहुनेछ होइन. क्याम्रै बन्द भइसक्यो. अँ डोमिनार टेस्ट राइड. हो ल एक समय त छ भाइ. पाँच मिनट हो, पाँच मिनट जाँगर आयो नि हुन्छ. ल फर्स्ट टाइम राइडिङ 400 सिसी बाइक होइन. ओ खत्रै पार हुन्छ है. अब 125 चलाइरहेको बानी होइन. अब दाम है त कति जाँदो रहेछ. ओ नसाला म कहाँ चाहिँ पुगेर आउँ त यार. गई पावर त हो. 400 सिसी भयो, 400 सिसी हो. अरे ओ ट्याक्सी दाई छोडौँ ल, यस्तो लेफ्टबाट च्याप्न त नहुने हो होइन. ल राइटबाटै जाउँ. कहाँबाट भयो गाडी काट्छ यार झन् यस्तोमा चलाइरहेको बेला. धाबुम न धाबुम. ल ब्रेकिङ पनि दामी रहेछ है. हो यतिको पावर भएको बाइक लिएर मुस्ताङ जानु पाए पो रमाइलो त होइन. अनि पो राइडको मजा आउँछ त. ओ माई गॉड. ए आइच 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 चाहिँ हो नेपाली लाउरे आफ्नै तालमा 400 सिसी बाइक लिएर. यत्तिकै जान्छ 74 त. सयो मासला अब फर्किम फेरि. फर्किम फर्क्युम. सक्यो कि क्या हो माइला, तनाव पो हुन्छ त यहाँ. तेल सक्यो भने फेरि तेल नसक्छ है भगवान. हो यार तेल सक्यो भने धकाल्दै अरू मेरो त्यस साइड नआएको बाइक धकाल्दै लानु पऱ्यो भने त यसो रमाइलो भएन नि त होइन. यहाँबाट ठ्याक्क लगाएर त्यहाँ नारायण चौर निस्किने बाटो छ कि, सर्टकट बाटो हो होइन. यस तपाईँहरूलाई
सर्टकट हुन्छ यो बाटो चाहिँ होइन, ट्याक्कै नारायणसम्म पुग्नलाई पुग्नलाई भाई साहब क्या कर रहे हो, मुझे जाने दो रे भाई साहब। जाने दो मुझे, जाने दो।